भारत भ्रमणका क्रममा कुनै पनि विवादास्पद सम्झौता नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सुझाव दिएका छन्। नेपाली जनताले खुसी मान्ने, नेपाली जनताको श्री अझै माथि उठ्ने, जनतालाई प्रफुल्ल पार्ने खालका कुराहरू गरेर आउनुहोस् भनेर भन्नुभएको छ र अन्यथा असर पार्ने खालको कामहरू नहोस् भन्ने सुझाव दिनुभएको छ। मङ्गलबार प्रधानमन्त्री प्रचण्डले राखेको छलफलमा उनीहरूले नयाँ सम्झौता गर्नुभन्दा यसअघि भएका सम्झौता कार्यान्वयनलाई प्राथमिकता दिन सुझाव दिए। मधेसवादी दलका नेताहरूले चाहिँ हुलाकी मार्गको दोस्रो चरणका सडकको निर्माण र सहयोग जुटाउने विषयमा चासो राखेका थिए। उनीहरूले संविधान संशोधनको प्रस्ताव संसदमा कहिले पेश हुन्छ भनेर प्रश्न गरे। संविधान संशोधनको विषयमा छलफल गर्न प्रधानमन्त्रीले बुधबार बैठक डाकेका छन्। बैठक अगाडि प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गरेका थिए। परामर्शका क्रममा शेरबहादुर देउवा, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, लोकेन्द्रबहादुर चन्दले मुलुकलाई लाभ गराउने तथा दुई देशको सम्बन्धमा यसअघि देखिएको शिशुपनलाई अन्त्य गराउने दिशामा भ्रमण केन्द्रित गर्न सुझाव दिएका थिए। पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र झलनाथ खनाल चाहिँ बैठकमा अनुपस्थित थिए। डाक्टर बाबुराम भट्टराईले विभिन्न विषय समेटेर 10 बुझे लिखित सुझाव दिएका थिए। रातोबारी .com को रिपोर्ट।